नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो विशेष भिडियोमा। आज हामी सिटिभिटीको विशेष तयारी 2082 को लागि महत्त्वपूर्ण जानकारी साझा गरिनेछौँ। यदि तपाई सिटिभिटी प्रवेश परीक्षा वा तालिम कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै नै उपयोगी हुनेछन्। के तपाई जान्न चाहनुहुन्छ कि कसरी सिटिभिटीको परीक्षा उत्कृष्टसँग पास गर्ने, कुन विषय महत्त्वपूर्ण छन्, कुन रणनीति अपनाउनु पर्छ? आज हामी यी सबै प्रश्नको उत्तर दिनेछौँ। यो भिडियो हामी सिटिभिटी 2082 को लागि तयारीका लागि अध्ययन रणनीति, आवश्यक स्रोत सामग्री तथा परीक्षामा सफल हुने टिप्सहरू विस्तृत रूपमा छलफल गरिनेछौँ। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1, कम्प्युटर प्रणालीमा र्यामको प्रारूप के हो? अप्सन ए रिड एन्ड म्यानेज, बी र्यान्डम एक्सेस मेमोरी, सी रिड एक्सेस मेमोरी, डी र्यान्डम एभाइलेबल मेमोरी। एन्सर चाहिँ अप्सन बी र्यान्डम एक्सेस मेमोरी एक अस्थायी भण्डार हो जसले कम्प्युटरको प्रोसेसिङको क्रममा डेटा र जानकारीलाई अस्थायी रूपमा स्टोर गर्ने मद्दत गर्दछन्। प्रश्न नम्बर 2, डायोडको कार्य के हो? अप्सन ए करेन्टलाई एक दिशा मात्र पार गर्ने अनुमति दिनु, बी करेन्टलाई दुई दिशामा पार गर्नु, सी सर्किटलाई सुरक्षित राख्नु, डी करेन्टको गति बढाउनु। एन्सर चाहिँ अप्सन ए करेन्टलाई एक दिशा मात्र पार गर्न अनुमति दिनु। डायोड एक सेमिकन्डक्टर उपकरण हो जुन करेन्टलाई केवल एक दिशा मात्र प्रवाह गर्न अनुमति दिन्छ। यसले सर्किटमा एक दिशा मात्र करेन्टको प्रवाहलाई सुनिश्चित गर्दछन्। प्रश्न नम्बर 3, हार्ड डिस्क र एसएसडी बीच मुख्य भिन्नता के हो? अप्सन ए हार्ड डिस्क बढी द्रुत छ, एसएसडी धीमा हुन्छन्, बी एसएसडी अधिक अस्थायित्व र द्रुत डेटा पहुँचको लागि डिजाइन गरिएको छन्, सी हार्ड डिस्क मोबाइल डिभाइसहरूमा प्रयोग हुन्छ, एसएसडी डेस्कटपमा मात्र प्रयोग हुन्छ, डी हार्ड डिस्क र एसएसडी बीच कुनै भिन्नता छैन। एन्सर चाहिँ अप्सन बी एसएसडी अधिक अस्थायित्व र द्रुत डेटा पहुँचको लागि डिजाइन गरिएको छ। सोलिड स्टेट ड्राइभ हार्ड डिस्कको तुलनामा अधिक द्रुत अस्थायित्व र प्रभावकारी हुन्छ। एसएसडीमा मेकानिकल भागहरू हुँदैनन् जसले यसलाई हार्ड डिस्कको तुलनामा बढी द्रुत र टिकाउ बनाउँछन्। प्रश्न नम्बर 4, विद्युत प्रवाहको एकाइ के हो? अप्सन ए वाट, बी एम्पियर, सी भोल्ट, डी ओम। एन्सर चाहिँ अप्सन बी एम्पियर। विद्युत प्रवाह मापन गर्नको लागि एम्पियर एकाइ प्रयोग गरिन्छ। 1 एम्पियर भनेको एक कुलमाना एक कुलको करेन्टको प्रवाह हो। प्रश्न नम्बर 5, क्युबिकल कोशिका सञ्जालको गति कस्तो छ? अप्सन ए 2G, बी 3G, सी 4G, डी 5G। एन्सर चाहिँ अप्सन डी 5G नेटवर्क सबैभन्दा नयाँ मोबाइल नेटवर्क प्रविधि हो जसले डाटा प्रसारणको गति र कनेक्टिभिटीमा ठूलो सुधार ल्याउँछ। यसले पूर्ववर्ती 4G नेटवर्कको तुलनामा अधिक द्रुत इन्टरनेट सेवा प्रदान गर्दछन्। प्रश्न नम्बर 6, फिल इन द ब्ल्याङ्क्स। ही ... टु स्कुल एभ्री डे। अप्सन ए गो, बी गोज, सी गोइङ, डी गोन। एन्सर चाहिँ अप्सन बी गोज। ही तेस्रो व्यक्ति एकवचन भएकाले गोजको प्रयोग गरिन्छ। प्रश्न नम्बर 7, चुज द करेक्ट नाउन इन दिस सेन्टेन्स। द डग बार्क्स लाउडली। अप्सन ए डग, बी बार्क्स, सी लाउडली, डी दे। एन्सर चाहिँ अप्सन ए डग, किनभने डग संज्ञा नाउन हो, बार्क्स चाहिँ क्रिया हो। प्रश्न नम्बर 8, वाट इज द पास्ट टेन्स अफ राइट? अप्सन ए राइटिङ, बी रोट, सी रिटेन, डी राइट्स। एन्सर चाहिँ अप्सन बी रोट। राइटको भूतकाल रूप रोट हो। प्रश्न नम्बर 9, द अपोजिट अफ स्ट्रङ इज? अप्सन ए विक, बी पावरफुल, सी स्मार्ट, डी काइन्ड। एन्सर चाहिँ अप्सन ए विक। स्ट्रङको विपरीत शब्द विक हो। प्रश्न नम्बर 10, आइडेन्टिफाई द एडजेक्टिभ इन द सेन्टेन्स। द स्काई इज ब्लू। अप्सन ए स्काई, बी इज, सी ब्लू, डी दे।
एन्सर चाहिँ अप्सन सी ब्लू। यसले विशेषण एक्जेक्टिभ हो जसले आकाशको वर्णन गर्छन्। प्रश्न नम्बर 11 पानीको रासायनिक सूत्र के हो? अप्सन ए H2O2, बी CO2, सी H2O, डी O2। एन्सर चाहिँ अप्सन सी H2O। पानीको अणु 2 हाइड्रोजन र 1 अक्सिजन परमाणुबाट बनेको हुन्छ। प्रश्न नम्बर 12 पृथ्वीको गुरुत्वाकर्षणको मान कति छन्? अप्सन ए 8.9 ms², बी 9.8 ms², सी 10.2 ms², डी 12.1 ms²। एन्सर चाहिँ अप्सन बी 9.8 ms²। पृथ्वीको सतहमा गुरुत्वाकर्षक बल 9.8 ms² हुन्छ। प्रश्न नम्बर 13 सबैभन्दा ठुलो ग्रह कुन हो? अप्सन ए पृथ्वी, बी मङ्गल, सी बृहस्पति, डी शुक्र। एन्सर चाहिँ अप्सन सी जुपिटर। बृहस्पति सूर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। प्रश्न नम्बर 14 प्रकाशको वेग कति हुन्छ? अप्सन ए 3 × 10⁻6 मिटर पर सेकेन्ड, बी 3 × 10⁸ मिटर पर सेकेन्ड, सी 3 × 10⁴ मिटर पर सेकेन्ड, डी 3 × 10⁵ मिटर पर सेकेन्ड। एन्सर चाहिँ अप्सन बी 3 × 10⁸ मिटर पर सेकेन्ड। प्रश्न नम्बर 15 मानव शरीरमा कति हड्डीहरू हुन्छन्? अप्सन ए 200, बी 204, सी 206, डी 210। उत्तर चाहिँ अप्सन सी 206। वयस्क मानव शरीरमा जम्मा 206वटा हड्डीहरू हुन्छन्। प्रश्न नम्बर 16 बिजुली प्रवाह मापन गर्न कुन उपकरणको प्रयोग गरिन्छ? अप्सन ए ओहम मिटर, बी एएम मिटर, सी भोल्ट मिटर, डी बाइरोमिटर। उत्तर चाहिँ अप्सन बी एएम मिटर विद्युत प्रवाह करेन्ट मापन गर्नको लागि उपयोग गरिन्छ। प्रश्न नम्बर 17 मानव मुटुमा कति कोठाहरू हुन्छन्? अप्सन ए 2, बी 3, सी 4, डी 5। एन्सर चाहिँ अप्सन सी मानव मुटुमा 4 कोठा, 2वटा आटा र 2वटा भेन्ट्रिकल हुन्छन्। प्रश्न नम्बर 18 कम्प्युटरको स्मृति 2 प्रकारका हुन्छन्, ती के हुन्? अप्सन ए ऱ्याम र सिपियु, बी ऱ्याम र रोम, सी मोनिटर र किबोर्ड, डी हार्ड डिस्क र एसएसडी। उत्तर चाहिँ अप्सन बी कम्प्युटरको ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी र रोम रिड ओन्ली मेमोरी प्रमुख 2 प्रकारका स्मृतिहरू हुन्छन्। प्रश्न नम्बर 19 माटोमा रहेका मुख्य पोषक तत्त्वहरू कुन कुन हुन्? अप्सन ए नाइट्रोजन, फास्फोरस, पोटासियम, बी अक्सिजन, कार्बन, हाइड्रोजन, सी क्याल्सियम, आइरन, जिङ्क, डी म्याग्नेसियम, सोडियम, सल्फर। एन्सर चाहिँ अप्सन ए नाइट्रोजन, फास्फोरस, पोटासियम माटोमा रहेका मुख्य पोषक तत्त्वहरू हुन् जसले बिरुवाको बढ्नमा महत्त्वपूर्ण भूमिका खेल्छन्। प्रश्न नम्बर 20 कम्प्युटर नेटवर्किङमा आइपिओ को पूर्ण रूप के हो? अप्सन ए इन्टरनेट प्रोटोकल, बी इन्टरनल प्रोसेसिङ, सी इन्टेलिजेन्ट प्रोग्रामिङ, डी इनपुट प्रोसेसिङ। एन्सर चाहिँ अप्सन ए इन्टरनेट प्रोटोकल। इन्टरनेट प्रोटोकल एक नेटवर्किङ प्रोटोकल हो जुन इन्टरनेटमा डेटा आदान प्रदानको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 21 मानव शरीरको प्रमुख अङ्ग के हो? अप्सन ए मस्तिष्क, बी मुटु, सी मुह, डी जिगर। एन्सर चाहिँ अप्सन ए मस्तिष्क मानव शरीरको प्रमुख अङ्ग हो जसले शरीरका सबै अङ्गहरूको नियन्त्रण गर्छ र सोच्न सम्झन र निर्णयमा महत्त्वपूर्ण भूमिका खेल्छन्। प्रश्न नम्बर 22 नेपालमा सबैभन्दा ठुलो नदी कुन हो? अप्सन ए कर्णाली, बी गण्डकी, सी कोशी, डी महाकाली। उत्तर चाहिँ अप्सन ए कर्णाली नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यो नदी हिमालयको उत्तरी भागबाट सुरु भएर तराईमा बग्छन्।
प्रश्न नम्बर 23 गणितको क्षेत्रफल गणना गर्ने सूत्र कुन होइन? अप्सन ए पाई आर स्क्वायर, बी 2 पाई आर स्क्वायर, सी पाई आर क्यू, डी 4 पाई आर स्क्वायर। एन्सर चाहिँ अप्सन ए पाई आर स्क्वायर। वृत्तको क्षेत्रफल गणना गर्ने सूत्र पाई आर स्क्वायर हो, जहाँ आर वृत्तको त्रिज्या हो। प्रश्न नम्बर 24 कम्प्युटरको केन्द्रीय प्रक्रिया एकाइ सीपीयूको कार्य के हो? अप्सन ए डाटा स्टोर गर्नु, बी डाटा संरक्षण गर्नु, सी इनपुट डाटा प्राप्त गर्नु, एन्सर चाहिँ अप्सन बी डाटा प्रसंस्करण गर्नु। सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट कम्प्युटरको मुख्य अङ्ग हो, जसले इनपुट डाटाको प्रक्रिया र आउटपुटको लागि निर्देशन दिन्छ। प्रश्न नम्बर 25 सबैभन्दा धेरै उत्पादन हुने कृषि उपज कुन हो? अप्सन ए मकै, बी गेहूँ, सी चिउरा, डी चिनी। एन्सर चाहिँ अप्सन ए मकै नेपालको प्रमुख अन्न हो र यसको उत्पादन धेरै मात्रामा गरिन्छन्। विशेष गरी तराई क्षेत्रका कृषकहरूले यसको उत्पादन गर्दछन्। प्रश्न नम्बर 26 कम्प्युटरमा डाटा संरचनाको प्रमुख प्रकार कुन हो? अप्सन ए बाइनेरी ट्री, बी अररे, सी लिङ्कड लिस्ट, डी माथिका सबै। एन्सर चाहिँ अप्सन डी माथिका सबै। कम्प्युटर डाटा संरचनामा बाइनेरी ट्री, लिङ्कड लिस्ट र अरेरी सबै महत्त्वपूर्ण प्रकारका संरचनाहरू हुन्, जसले डाटा व्यवस्थापन र पहुँचलाई असर गर्दछन्। प्रश्न नम्बर 27 अडिट रेकर्डिङमा डब्लुबिएस को पूरा रूप के हो? अप्सन ए वर्क ब्रेकडाउन स्ट्रक्चर, बी वर्क बेस सिस्टम, सी वर्क बेसिक सेक्सन, डी वर्क ब्लक सिस्टम। एन्सर चाहिँ अप्सन ए वर्क ब्रेकडाउन स्ट्रक्चर। डब्लुबिएस एक परियोजना व्यवस्थापन उपकरण हो। यसले परियोजनाको कामलाई अलग अलग कार्यहरूमा विभाजन गरेर संरचित ढङ्गले व्यवस्थित गर्छन्। प्रश्न नम्बर 28 के कम्प्युटर प्रोग्रामिङ भाषाको उपकरण हो? अप्सन ए जावा, बी पाइथन, सी सी प्लस प्लस, डी माथिका सबै। एन्सर चाहिँ अप्सन डी माथिका सबै। जावा, पाइथन र सी प्लस प्लस सबै प्रोग्रामिङ भाषाका उदाहरणहरू हुन्। यी भाषाहरू विभिन्न प्रकारका सफ्टवेयर र अनुप्रयोगहरूको विकास गर्न प्रयोग गरिन्छ। प्रश्न नम्बर 29 एक प्रोटोनको चार्जको मान कति हुन्छ? अप्सन ए 1.6 × 10⁻⁻90 सी, बी 1.6 × 10⁻⁻18 सी, सी 1.6 × 10⁻⁻20 सी, डी 1.6 × 10⁻⁻21 सी। एन्सर चाहिँ अप्सन ए प्रोटोनको चार्जर 1.6 × 10⁻⁻19 कुम्बल हो, जुन इलेक्ट्रोनको चार्जको बराबरीमा हुन्छ, तर यो सकारात्मक दिशामा हुन्छन्। प्रश्न नम्बर 30 विद्युत शक्ति मापन गर्ने इकाइ के हो? अप्सन ए भोल्ट, बी एम्पियर, सी वाट, डी ओम। एन्सर चाहिँ अप्सन सी वाट। विद्युत शक्ति पावर मापन गर्नको लागि वाट एकाइ प्रयोग गरिन्छ। 1 वाट भनेको 1 जुल प्रति सेकेन्ड हो। प्रश्न नम्बर 31 रासायनिक प्रतिक्रिया रिएक्टरमा कति प्रमुख प्रकारका प्रतिक्रियाहरू हुन्छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। एन्सर चाहिँ अप्सन बी 4। रासायनिक प्रतिक्रियाहरूको प्रमुख 4 प्रकारका छन्: संयोजन, विघटन, विस्थापन र दोहोऱ्याउने प्रतिक्रिया। प्रश्न नम्बर 32 क्यापेसिटरको कार्य के हो? अप्सन ए विद्युत चार्ज सञ्चित गर्नु, बी तापमान मापन गर्नु, सी द्रव्यको प्रभाव मापन गर्नु, डी रासायनिक प्रतिक्रियालाई प्रेरित गर्नु। एन्सर चाहिँ अप्सन ए विद्युत चार्ज सञ्चित गर्नु। क्यापेसिटरले विद्युत चार्ज सञ्चित गर्नको लागि प्रयोग गरिन्छ र विभिन्न इलेक्ट्रोनिक उपकरणहरूमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 33 कम्प्युटर प्रणालीमा सीपीयूको पूरा रूप के हो? अप्सन ए सेन्ट्रल प्रोसेसिङ युनिट, बी कम्प्युटर प्रोसेसिङ युनिट, सी सेन्ट्रलाइज्ड प्रोसेसिङ युनिट, डी सेन्ट्रल प्रोग्राम युनिट।
उत्तर चाहिँ अप्सन ए सेन्ट्रल प्रोसेसिङ युनिट कम्प्युटरको मुख्य अङ्ग हो जसले सबै गणनात्मक कार्यहरू र निर्णयहरू प्रतिक्रिया गर्दछन्। प्रश्न नम्बर 34 एक गणितीय समीकरण x² - 5x + 6 0 को समाधान के हो? अप्सन ए x = 16, बी x = -1 - 6, सी x = 2 3, डी x = -2 - 3। एन्सर चाहिँ अप्सन सी x = 2 3। यस समीकरणको समाधान 2 र 3 हुन्छन् जुन गुणनफलको 6 र योगफल -5 हुन्छन्। प्रश्न नम्बर 35 केएनको फिजिक्समा गुरुत्वाकर्षक बल मापन गर्ने कुन सूत्र प्रयोग गरिन्छ? अप्सन ए F = ma, बी F = gm1m2 r², सी F = mv² r, डी F = mg। एन्सर चाहिँ अप्सन बी F = gm1m2 r²। गुरुत्वाकर्षक बल मापन गर्नको लागि F = gm1m2 r² सूत्र प्रयोग गरिन्छ जहाँ g गुरुत्वाकर्षक स्थिराङ्क, m1 र m2 दुई वस्तुहरूको द्रव्यमान र r तिनीहरूको बीचको दूरी हो। प्रश्न नम्बर 36 BOD को प्रारूप के हो? अप्सन ए बायोकेमिकल अक्सिजन डिमान्ड, बी बायोमेट्रिक अक्सिजन डिमान्ड, सी बायोलोजिकल अक्सिजन डिमान्ड, डी बायोलोजिकल अर्ग्यानिक डिमान्ड। एन्सर चाहिँ अप्सन ए बायोकेमिकल अक्सिजन डिमान्ड BOD पानीको गुणस्तर मापन गर्ने एक माप हो जसले जीवाणुहरूले पानीमा स्थिर कार्बनिक पदार्थलाई अक्सिजनको प्रयोग गरेर विघटन गर्ने क्षमतामा मापन गर्छन्। प्रश्न नम्बर 37 प्लास्टिकको मुख्य कच्चा पदार्थ के हो? अप्सन ए रेजिन, बी तेल, सी अन्न, डी खनिज। उत्तर चाहिँ अप्सन ए रेजिन। प्लास्टिक उत्पादनको मुख्य कच्चा पदार्थ रेजिन हो जसलाई थर्मोप्लास्टिक र थर्मोसिट प्लास्टिकमा रूपान्तरण गर्न सकिन्छ। प्रश्न नम्बर 38 एसी र डीसी बीचको भिन्नता के हो? अप्सन ए एसीले एक दिशा मात्र प्रवाह गर्छ, डीसीले दुई दिशा प्रवाह गर्छ, बी डीसीले एक दिशा मात्र प्रवाह गर्छ, एसीले दुई दिशा प्रवाह गर्छ, सी एसी केवल भोल्टेजको लागि प्रयोग हुन्छ, डी डीसी केवल घरेलु उपकरणमा प्रयोग हुन्छ। एन्सर चाहिँ अप्सन बी डीसीले एक दिशा मात्र प्रवाह गर्छन्, एसीले दुई दिशा प्रवाह गर्छन्। अल्टरनेटिभ करेन्ट र डाइरेक्ट करेन्ट बीचको मुख्य भिन्नता यो हो कि डीसी एक दिशा मात्र प्रवाह गर्छ भने एसी सर्किटको दिशामा परिवर्तन गर्छन्। प्रश्न नम्बर 39 प्राक्टिकल साइजको मापन गर्ने उपकरण कुन हो? अप्सन ए माइक्रोस्कोप, बी सैनिटिग्राफ, सी पार्टिकल काउन्टर, डी लाइट मिटर। एन्सर चाहिँ अप्सन सी पार्टिकल काउन्टर एक उपकरण हो जसले द्रव्य वा ग्यासमा रहेका कणहरूको साइज र सङ्ख्या मापन गर्छन्। प्रश्न नम्बर 40 सेमिकन्डक्टरको उदाहरण के हो? अप्सन ए ताम्रा, बी सिलिकन, सी लोहा, डी कोबाल्ट। उत्तर चाहिँ अप्सन बी सिलिकन सेमिकन्डक्टर हो जसले इलेक्ट्रोनिक उपकरणहरूमा जस्तै ट्रान्जिस्टर, डायोड आदि विद्युत प्रवाहको नियन्त्रण गर्न प्रयोग गरिन्छ।